नमस्ते साथीहरू, लोकसभा नोट्स च्यानलमा फेरि पनि तपाईँहरूलाई स्वागत गर्दछु। आजको हाम्रो विषयवस्तु खरिदार नासु अधिकृत सबैको लागि उति नै महत्त्वपूर्ण रहेको छ। आजको हाम्रो विषयवस्तु रहेको छ नागरिक चेतनाको परिचय, महत्त्व, आयाम, नागरिकको कर्तव्य र जिम्मेवारी, साथसाथै नागरिक शिक्षा भनेको के हो भनेर पनि प्रस्ताइएको छ। नागरिक चेतनाको परिचय गर्दाखेरि यो तिनवटा परिभाषा एकदमै महत्त्वपूर्ण छ। यो तिनवटा परिभाषामध्ये कुनै दुईवटा लेख्नुभयो भने सजिलो हुन्छ। सर्वसाधारण जनता वा नागरिकहरूमा आर्थिक, सामाजिक एवं राजनीतिक लगायत जन सरोकारका सबै पक्षमा जागृत गराउने चेतनालाई नागरिक चेतना भनिन्छ। अर्को परिभाषा, राज्यबाट नागरिकलाई प्राप्त अधिकारको उपयोग र नागरिकले परिवार, समाज र राष्ट्रको लागि गर्नुपर्ने कर्तव्य दुवैको बोधलाई नागरिक चेतना भनिन्छ। नागरिकलाई हक, अधिकार, काम, कर्तव्य साथै अरू व्यक्तिमा समाज, राष्ट्रप्रति दायित्व र जिम्मेवारी एवं राज्य र राज्यको कानुन र कानुनको पालना गर्ने बारे दिने चेतनालाई के भनिन्छ? नागरिक चेतना भनिन्छ। सकेसम्म सबैभन्दा अन्तिम परिभाषालाई नछुटाउनु होला। अब नागरिक चेतनाले के गर्छ? विकासको स्तरलाई प्रतिबिम्बित गर्छ, नागरिकको कर्तव्य र जिम्मेवारको बोध गराउँछ, राष्ट्र निर्माण गर्नमा सहयोग पुर्याउँछ, आर्थिक अवस्थाको विस्तार गर्न, नागरिक मूल्यको अभिवृद्धि गर्न, लोकतन्त्रको सबलीकरण गर्न, सबै कुरामा नागरिक चेतनाले सहयोग पुर्याउँछ। नागरिक चेतनाबाट के हुन्छ त? प्रत्येक नागरिकमा त्याग, योगदान, सेवा, बलिदानको भावनाको विकास हुन्छ। नागरिक नैतिकवान र कर्तव्यनिष्ठ हुन्छ। सामाजिक एकता र सहिष्णुता कायम हुन्छ। समतामूलक समाज र समृद्ध राष्ट्र निर्माणमा टेवा पुर्याउँछ। साथै अरू पनि लेख्न सक्नुहुन्छ, सामाजिक जागरण र अधिकारको खोजी गराउने गर्छ, शान्ति सुव्यवस्था स्थापनामा सहयोग गराउँछ, द्वन्द्व व्यवस्थापनमा सहयोग, विकास निर्माणमा जनसहभागिता अभिवृद्धि, सभ्यताको विकास, कानुनको पालनामा जोड, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन सहयोग, कानुनको शासन स्थापनामा मद्दत, सामाजिक न्याय र सुशासनको प्रत्याभूति दिन, सामाजिक सम्पत्तिको संरक्षण गर्न। अब नागरिक चेतनाको महत्त्व के हो? परिभाषा र अहिलेसम्म जति पनि हामी कुरा गरेका छौँ त्यसलाई राम्रो तरिकाले पढाइ रहेछ भने परीक्षामा नागरिक चेतनाको महत्त्व, आवश्यकता, औचित्य सबै कुरालाई हामीले विश्लेषण गर्न सक्छौँ। हेर्दै जाउँ। नागरिक चेतनाको महत्त्वको पहिलो नम्बर, असल व्यक्ति र नागरिकको निर्माण गर्न, असल लोकतान्त्रिक संस्कारको विकास गर्न, असल राज्य र शासन पद्धतिको विकास गर्न, अरूको अधिकारको सम्मान गर्न सिकाउने, राष्ट्रिय स्वाभिमानको रक्षा गर्न सिकाउने, मुलुकको आर्थिक, सामाजिक र राजनीतिक अवस्थाबारे जानकारी गराउने, प्रशासनिक पनि लेख्न सक्नुहुन्छ, स्रोत र साधनमाथि सबैको पहुँच सुनिश्चित गराउने, जनसहभागिताको लागि उत्प्रेरित गराउने, सामाजिक न्याय र सुशासनको प्रत्याभूति दिलाउने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने। अब नागरिक चेतना कसरी कसरी प्राप्त गर्न सक्छ कोही मान्छेले, कुनै पनि नागरिकले? औपचारिक अनौपचारिक शिक्षाबाट, सञ्चार माध्यमबाट, पत्र पत्रिकाबाट, विश्वव्यापीकरण, प्रविधि, सहभागितामूलक शासन, सामाजिक तथा सामुदायिक संस्थाबाट, सामाजिक राजनीतिक प्रशासनिक अभियान को माध्यमबाट, सामाजिक सशक्तिकरणबाट, अन्तर्क्रिया र छलफलबाट, यी सबै कुराबाट नागरिक चेतना पाउन सक्छन्। त्यसरी नै नागरिक चेतनाका आयाम, पक्ष अथवा तत्त्वहरू के हुन्? हामी पाँचवटा आयाम लेखेका छौँ। पहिलो आयाम भनेको राजनैतिक आयाम। राजनीतिक आयाम भनेको असल राजनैतिक संस्कार र स्वस्थ प्रतिस्पर्धा विकास गर्न, समावेशी र सहभागितामूलक पद्धतिको विकास गर्न, कानुनको शासनको पूर्ण पालनाको उचित वातावरण निर्माण गर्न, यो चाहिँ राजनीतिक आयामभित्र पर्छ। विकासात्मक आयाम भनेको पार्टिसिपेसन, रिप्रेजेन्टेसन, इम्पावरमेन्ट, मेन स्ट्रिमिङ, पिआरइएम, प्रेम भनेर याद गर्न सक्नुहुन्छ। त्यसरी नै सामाजिक र सांस्कृतिक आयाम भनेको सामाजिक न्याय कायम गर्न, सामाजिक विकासमा सबैलाई त्याग र योगदान गर्न, परम्परागत सोच संस्कार संरचनामा परिवर्तन गर्न। आर्थिक आयाम हेऱ्यो भने स्रोतको उचित पहिचान, न्यायोचित वितरण र समुचित परिचालन गर्न, स्रोत र साधनमा सबैको सहज पहुँच र सहभागितामूलक पद्धतिको विकासमा आर्थिक अनुशासनको पालनालाई
बलियो बनाउनको लागि। त्यस्तै नैतिक आयाम हेर्ने भने नैतिकवान र कर्तव्यनिष्ठ बनाउन, आचरणयुक्त व्यवहार र भ्रष्टाचार मुक्त संस्कारको विकास गर्न, दिन दुखी असहाय अशक्त लगायतलाई सेवा प्रदान गर्नको लागि यी आयामहरू हुन्। अब नागरिक कर्तव्य र जिम्मेवारी के हो? पाँच नम्बरमा यो प्रश्न आउन सक्ला। कानुनमा गर्न भनी तोकिएको कार्य गर्नु र प्रतिबन्ध लगाएको कार्य नगर्नु नै नागरिक कर्तव्य हो। यसले नागरिकलाई कानुनको पालनाप्रति सचेत गराउँछ र यसबाट जिम्मेवार नागरिकको निर्माण हुन्छ। अधिकारलाई व्यवहारमा रूपान्तरण गर्नु नै नागरिक जिम्मेवारी हो। यसले नागरिकलाई कर्तव्य पालनाप्रति सचेत गराउने र यसबाट कर्तव्यनिष्ठ नागरिकको निर्माण हुने। प्रत्येक नागरिकमा कानुनी, सामाजिक, नैतिक कर्तव्य र जिम्मेवारी निहित हुन्छ। नेपालको संविधानको धारा 48 बमोजिम नागरिकको कर्तव्य निम्न चारवटा छन्। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यलाई चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु नागरिकका कर्तव्य हुन्। यी लगायत बाँकी कर्तव्य पनि लेख्न सक्नुपर्ने हो। कर तिर्नु, मतको सदुपयोग गर्नु, सत्य र न्यायको पक्षपाती हुनु, सार्वजनिक सरोकारको विषयमा सक्रिय सहभागिता जनाउनु, सबैप्रति सकारात्मक सोच र धारणा राख्नु, सेवा र सहयोग गर्नु, राष्ट्रको गोपनीयता कायम गर्नु। हस्त साथीहरू, आजको लागि हाम्रो भिडियो यति नै। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, साथै यस च्यानललाई अहिले नै सब्सक्राइब गरिहाल्नुहोला र छेउमा भएको बेल आइकन थिच्नुहोला ताकि भिडियो अपलोड हुनासाथ तपाईँकोमा नोटिफिकेसन जाओस् भनेर।